तपाईले कुनमा चाहिँ एउटा कार्टन देख्नु भयो त वा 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 सिरो पाते जुंगा विशाल रातै त्यो पनि एउटै छ अगाउँदैनन् कहिले आँखा मेरा तिम्रो मोहनी त्यो रूप हेरेर हेरे यो पनि एउटै छ त्यो त तपाईँले भन्न जान्नु भएन क्या तपाईँले एउटै प्याटर्न भनेपछि त म त एउटै प्याटर्नमा गएँ क्या प्रत्येक कलाकारले मिल्छ मिल्दैन यो भन्नुभएको भए चाहिँ अब त्यो चाहिँ कलाकार आफैले सोच्नुपर्छ मेरो मिल्दैन भने अर्कोलाई गाउन लगाउने भने रेखा दिजुले ल्याउनु भएको त सबै नायक हिट हुन्छन् रे म पनि हिट हुन्छु दिदी अर्को फिल्ममा मलाई पनि खेलाइदिन्छु पूजा शर्माज्यू हुनुहुन्छ उहाँ त मेरो सिन्धुपाल्चोकवासी पनि भनेर सुने हो तर हो होइन मलाई फिक्स थाहा छैन अहिले त उहाँले त अलिकति बोल्दै भने पनि पुरै घरै भन्छ अरे भनेर सुनेको छु तपाईँहरूलाई नट ढाँटी भनेपछि त कस्तो लाग्यो यहाँ चाहिँ वा वा बाहिर गएपछि खत्तम रहेछ भन्ने नढाँटी भनेपछि नै कस्तो लाग्यो नराम्रो लाग्यो भने पनि भन्दा हुन्छ ल ठिक छ उठ तिम्रो क्या छ गुलाबी अलि चर्किनु पर्यो उठ तिम्रो क्या छ गुलाबी कानमा झुम्का नाकुमा बुलाकी तपाईँहरू त कलाकारहरू भन्दा नि वरिष्ठ कलाकार हुनुहुन्छ यहाँ पत्रकारज्यूहरू हजुरहरूले नि बाबा भनिदिनुहोस् न हजुरहरूको क्यामेरामा आउँछ झन् एकपल्ट फेरि नेपालले क्रिकेट जित्यो रे शब्दमा त यो हाल्नु पर्ने आदरणीय गुरु ज्ञानेन्द्र देउजा गुरु हुनुहुन्छ उहाँलाई मैले यहीँबाट बसी बसी ढोकेँ सर्वप्रथम उहाँ मार्फत हाम्रो यो काम अगाडि बढ्यो अनि आदरणीय गुरु म त्यहाँ बसेर उहाँलाई यहाँ राख्नुपर्ने आदरणीय गुरु मेरा अग्रज गुरु चर्चित गीतकार शङ्कर अधिकारी घालज्यू उहाँलाई मेरो तर्फबाट पनि हजुरहरूले ताली बजाइदिनु होला उहाँको यो कन्सेप्ट वाहवाले नै आज तिहार त सधैँ वाहवा नै बनाइदिन्छ होला सायद हजुरहरूले बनाइदिनुहुन्छ क्यामेरा छ रेडी रेडी तपाईँहरूले वा वा भन्दा भन्दै यो वा वा हुन्छ पक्कै पनि अनि आदरणीय गुरु कविराज गतराज गुरु हुनुहुन्छ यति राम्रो भिडियो बनाइदिनु भएको छ त्यो माथि त एउटा घरको माथि हेर्दाखेरि त ऊ त्यहाँ बसेर उहाँ हाम्रो राज सरगम एक नृत्य निर्देशकै हुनुहुन्छ उहाँ चक्कर लाग्यो मलाई त यो सिन हेर्दा भन्दै हुनुहुन्थ्यो त्यति राम्रो खिचिदिनु भएको गुरुलाई हृदयदेखि नै उहाँलाई पनि मेरो तर्फबाट हजुरहरूले ताली बजाइदिनु पऱ्यो प्यारी दिदी म त सानैदेखि उहाँको फिल्म हेरेर किस्मत रेखा थापा दिजु म सानो हुँदाखेरि नै हेरेको भनेको म पाँच कक्षा पढ्दाखेरि उहाँको फिल्म हेरेको मैले त्यति त्यति राम्रो किस्मत आर्यन सिग्देल दाईको उहाँ पनि हुनुहुन्थ्यो पहिलो फिल्म मैले हेरेको उहाँको फिल्म त्यति त्यो त्यति बेला त्यति राम्रो लागेको दिदीसँगै यसरी जोडिन पाइन्छ भनेर त मैले त कहिले सोचेकै थिएन अहिले आएर जोडिन पाइयो दिदीलाई मेरो आयु पनि लागोस् अब यहाँ त सबै चर्चित चर्चित कलाकारहरू हुनुहुन्छ पूजा शर्माज्यू हुनुहुन्छ उहाँ त मेरो सिन्धुपाल्चोकवासी पनि भनेर सुने हो तर हो होइन मलाई फिक्स थाहा छैन अहिले त उहाँले त अलिकति बोल्दै भने पनि पुरै घरै भन्छ अरे भनेर सुनेको छु यसमा त नाच दिनु भएको छ यहाँ त उहाँले बनाउनु पर्छ अब सबैले हृदयदेखि नै धेरै धेरै धन्यवाद यति मिठो नाच दिनु भएको छ बेनिसा हमालज्यू हुनुहुन्छ कहाँ बिबी हो उहाँ पनि बी म पनि बी उहाँको त जन्म त्यो छक्कापञ्जा हेरेपछि उहाँको त त्यो लुक्स देखेरै म त आह अर्को जन्ममा भए पनि उहाँलाई चाहिँ आफ्नै बनाउँछु भन्ने सोचेको अहिले यसमा पनि लास्टमा आउँदाखेरि त्यो छतमा मैले चाहिँ त्यो सिन नहेरेर उहाँलाई हेरिरहेको थिएँ ड्रेस अब रातो चटक्क कस्तो मिलाइदिएर म अलिक बढी बोलेँ क्या अरे लामो समय छैन मुकुन भुषाल गुरु हुनुहुन्छ उहाँको नाकुमा बुला कि यसले त झन् मेरो त्यो हिजो राति सपना म राति सुतेकै छैन मेरो आज आउने गीत भएपछि के होला भोलि भनेर म हेरिरहन्छु मोबाइलमा भिडियो थियो मेरो सानो सानो र भिडियो उहाँको यो नाकमा भिड आइरहेको छ उहाँको गोल्ती परेर मुख पनि टेढो टेढो बनाएर नाकमा बोला यस्तो राम्रो अभिनय छ उहाँको उहाँले अब मजाले दुई चार महिना डान्स पनि सिक्नुभयो भने चाहिँ खायो
यता हुनुहुन्छ हाम्रो नव कलाकार नव नायक रेखा दिजुले ल्याउनु भएको त सबै नायक हिट हुन्छन् रे, म पनि हिट हुन्छु दिदी, अर्को फिल्ममा मलाई पनि खेलाइदिन्छ पछाडि सहायक रोल भए पनि हुन्छ। उहाँलाई त मैले अघि नै टोइलेटमा नै उहाँलाई मैले एकदम है हाम्रो टोइलेटमा भेट भएको थिएन कि, उहाँ छिटिक्क परिरहनु भएको थियो है, कपाल यसरी सिँगार पटार गरिरहनु भएको थियो, तपाईँ त क्या गजब है लुक्स थियो तपाईँको, रणवीर सिंह अनि दानस चाहिँ पुरा सलमान खान भनेर मैले तारिफ गरिदिइसकेको थिएँ उहाँलाई, बिर्सिनु भयो कि हो कि हो, मैले तारिफ गरिदिइसकेको छु। हाम्रो तेजगिरी दाजु चाहिँ बाहिर जानुभएको छ, उहाँ एकदम पलवान हुनुहुन्छ, गएर जिम गर्नु जानुभएको छ अरे गेम खेल्नलाई, दाइले वहीँ प्रमोसन गरिदिनु होला हाम्रो फिल्मको। सम्पूर्ण हृदयदेखि नै सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई अलिक काहीँ खोट लाग्यो भने भनिदिस्यो, बेला यही हो, अहिले प्रश्न सोध्ने बेला सोधिदिस्यो, सुधार्ने मौका पनि दिस्यो, हस्त हृदयदेखि धन्यवाद बाबु। म त सिङ्गरै होइन, म त अलिअलि तपाईँले कुनमा चाहिँ एउटा प्याटर्न देख्नुभयो त, वा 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 शिर पाते जुङ्गा त्यो पनि एउटै छ, अगाउँदैनन् कहिले आँखा मेरा तिम्रो मोहनी त्यो रूप हेरेर हेरे, यो पनि एउटै छ होइन हजुरले प्याटर्न भन्दाखेरि चाहिँ त्यो पनि केलाउनु पर्छ क्या, ए त्यो त तपाईँले भन्न जान्नु भएन क्या, तपाईँले एउटै प्याटर्न भनेपछि त म त एउटै प्याटर्नमा गएँ क्या, प्रत्येक कलाकारले मिल्छ मिल्दैन यो भन्नुभयो भए चाहिँ अब त्यो चाहिँ कलाकार आफैले सोच्नुपर्छ, मेरो मिल्दैन भने अर्कोलाई गाउन लगाउने भन्ने हुनु पऱ्यो, अनि कुनै पनि गीत गाउँदाखेरि म गाउँछु चाहिँ कहिले पनि भन्दिनँ। ज्ञानेन्द्र गुरु यहीँ हुनुहुन्छ, रेखा दिजु यहीँ हुनुहुन्छ, गीत बनाएर डमी त बनाएरै पठाउने हो, बनाएको होइन, एउटा एउटा चाहिँ कम्पोज गरेर चाहिँ दाइ मसँग यो एउटा गीत छ भनेपछि सबभन्दा मलाई चाहिँ गीतको प्याटर्न चाहिँ साँच्चीकै राम्रो थियो होइन, त्यसको मतलब मैले अर्जुन पोखरेललाई मैले लेखेको थिएँ, अर्जुन पोखरेल चाहिँ कमजोर भन्न खोजे होइन, योभन्दा पछि पनि आउँछ उसको तिनवटा गीतहरू होइन, एक सय गीतहरू छन् जुन हाम्रो उद्देश्य चाहिँ चलचित्रमा मनोरञ्जन र ग्रेट क्यानभासमा बनोस् भन्ने हाम्रो सोच हुन्छ, र उसको शब्द मलाई सबैभन्दा पहिला त्यो ट्युनिङ भन्दा पनि ट्युनिङ आफ्नो ठाउँमा समय थियो, र काली भन्ने शब्दले मलाई हिट गरायो कि खास चाहिँ होइन, अनि मैले रेखाको लागि छानेर यो गीत म रेखा तिम्रो लागि राख्छु यसो न त भनेर पठाएर मैले त्यसरी छानेको हो, त्यसमा त्यस्तो उसले कम्पोज गरेर पठाएको भन्ने कुरा होइन होइन, त्यसपछि हामी बसेर सिटिङ गरेर कम्पोज गरेर बनाएको कुरा हो, त्यो अलरेडी रेडिमेड गीत चाहिँ होइन, उसको कम्पोज गरेर ट्युनिङ मात्रै थियो, र सिनेमा हामीले चाहिँ सिनेमा के हो भनेर सिनेमाको ग्रेट क्यानभास बनाउन खोजेको उपहारमा, जस्तै सिनेमालाई चाहिने कुराहरू सम्पूर्ण कुराहरूमा हामीले एकदम राम्रो ठुलो क्यानभासमा लार्जर देन लाइफ बनाउन खोजेका छौँ, र त्यसको लागि चाहिँ मेरो इन्टायर टिमलाई त मैले धन्यवाद दिनै पर्छ, र सबभन्दा मैले धन्यवाद दिनुपर्ने चाहिँ मेरो आर्ट डिपार्टमेन्टको सुभाष घिसिङ र मानिक पाखरिन प्लस हाम्रो प्रडक्सन हेर्ने प्रडक्सन डिजाइनर ईश्वर घिमिरे र खुद मेरो छोरो जसले मलाई ठुलो हेभी सेटअपहरूको लागि तयार गरिरहेछ, त्यसको लागि मैले धन्यवाद दिनुपर्छ। सिनेमामा हामीले कुनै कसर राखेका छैनौँ, सिनेमा के हो भनेर हामीले बनाएको छौँ होइन, आशा छ तपाईँहरूको साथ हो भने मेरो सिनेमा झिङ्गिदा हो भन्दा धेरै माथि जान्छ।